सरकारले भ्रष्टाचारीलाई कार कारवाही गर्ने अडानै लिएर बसेको छ मङ्गलबार ललैता निवास जग्गा प्रकरणमा पक्राउ परेका सात मध्ये तीनजना अदालतको स्टेअर्डरकै कारण छुटे बाँकी रहेका आरोपीहरू पनि हातमा स्लाइन पानी बोकेर बसेका छन् एकैपटक प्रेसर दम र ज्वरो बढेको छ सिआइबीले कहिले अस्पताल कहिले अदालतको चक्कर लगाइरहेको छ मङ्गलबार पक्राउ परेपछि भाटबाट निकामालिक मिनबहादुर गुरुङ पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह र मालपोतका पूर्व खरिदार गोपाल कार्की बिरामी परेका हुन् पूर्व अधिकृत धर्मप्रसाद गौतम पनि ढल्ने अवस्थामा छन् अवस्था कस्तोसम्म बन्यो भने सिआइबीले थुनामा पठाउने तयारी गरेकै बेला उनीहरूलाई अस्पताल पुर्याउनु पर्यो रातभर अस्पतालको बास गरेका उनीहरूले बुधबार सरकारी वकिलको कार्यालयलाई पनि इमर्जेन्सी वार्ड जस्तै बनाए अहिले हिरासतमै बसेर ओखति मुलो खाइरहेका छन् ललिता निवास प्रकरणमा फाइल पल्टाएर अनुसन्धान गरिरहेको सिआबीले हद म्याद नराखी अनुसन्धान गरिरहेको छ प्रहरीले तथ्य र प्रमाण पुगेका साना उनकी ठुला कसैलाई पनि नछाड्ने सङ्केत गरेको छ र चलखेलको हकमा सानोभन्दा सानो मुद्दामा चलखेल गर्ने पक्षहरू रहन्छ ती पक्षहरूसँग उनीहरूलाई जवाब दिने हामीसँग यथेष्ट प्रमाणहरू छन् यथेष्ट आधारहरू छ त्यसले गर्दा यो मुद्दा सरकारी थियो जसमा चारवटा मुद्दा दायर गर्न सरकारी वकिल कार्यालयलाई राय पनि दिएको थियो सिआइबी दुई हजार उना बैसठी सडसठी र उना सत्तरी सालमा गरी चारपटक सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गरेको निष्कर्ष निकालेको थियो तर हदम्यादको कारण देखाएर मुद्दा रोकियो अब अनुसन्धानले सही बाटो समाए सरकार

यसअघि सरकारी कागजात किर्तिको आरोपमा पनि अनुसन्धान भएर मुद्दा दायर भएको थिएन त्यसका विरुद्ध वरिष्ठ अधिवक्ता बालकृष्ण नेवपाले सर्वोच्चमा रिट हाले पनि तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमस राणामाथि महाभियोग दर्ता भएपछि फैसला हुन पाएको थिएन जुन अहिले पनि विचाराधीन अवस्थामा छ यसमा कारवाही गर्नुपर्ने पात्रहरूलाई शारदा प्रसाद तिर्ताल नेतृत्वको छानबिन समितिले खुट्याइदिएको छ तर त्यो प्रतिवेदन नै सरकारले सार्वजनिक गरेको छैन अहिले पनि तिर्तालले त्यो प्रतिवेदन सार्वजनिक भए सबैको अनुहार छताछुल्ला हुने र माधव बाबुरामसहित अन्य पूर्व प्रधानमन्त्री समेत अनुसन्धानमा आउने दावी गरिरहेका छन् अब दुईजना प्रधानमन्त्रीको पहिले नै संलग्नता देखिएको कुरा आयो भने अरू प्रधानमन्त्रीहरूको पनि संलग्नता हुनसक्छ भनेको आउँछ माथि धेरै कुराहरू कस्तो मान्छेहरूले जस्तो यो चाहिँ हेर्दाखेरि के हो भने एउटा कर्मचारी एउटा राजनीतिक व्यक्तिहरू एउटा भूमाफिया तिनवटाको नेक्ससले कतिसम्म तल्लो स्तरमा गएर चाहिँ राष्ट्रिय सम्पत्ति सरकारी सम्पत्तिहरूको दुरुपयोग गर्दा रहेछन् कति खेल्न सक्दा रहेछन् भन्ने कुराहरू साह्रै राम्ररी बाहिर आउँछ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले तिर्ताल नेतृत्वको समिति बनाएर छानबिन सुरु गरेका थिए तर शेरबहादुर देउवाका पालामा अनुसन्धान नै अघि बढेन अहिले प्रचण्ड नेतृत्वको सरकारले फेरि फाइल पल्टाएको हो दुई सय उनान्सय रोपनी जग्गा हडपेको यो प्रकरणलाई छानबिनको दायरासम्म पुर्याउने व्यक्ति युवराज कोइराला थिए जग्गामा हिनामिना भएको भन्दै पहिलोपटक उनले मुद्दा दायर गरेपछि अनुसन्धान अघि बढेको थियो अहिले सिआइबीले सात दिनको समय लिएर अनुसन्धान गरिरहेकाले फेरि पनि समय थप्ने वा थप पक्रा पर्ने सम्भावना जीवित रहेका बेला ठगी र सरकारी लिखत कृति लगायत अन्य मुद्दा आकर्ष षित हुने भए पनि प्रहरीले अनुसन्धान सकेर प्रमाण एकमुष्ट गरी सरकारी वकिलको कार्यालयमा बुझाएपछि सरकारी वकिलको कार्यालयले प्रहरीले बुझाएको प्रमाणका आधारमा अदालतमा मुद्दा अभियोजन दर्ता गर्नेछ सिआइबीले यो प्रकरणमा जोडिएका चार सय छजना चा विरुद्ध पक्रापुर्जी दिएरै खोजी सुरु गरेपछि निर्कोलमा पुग्न समय लाग्ने निश्चित छ